सबैभन्दा ठुलो दल भएर पनि प्रतिपक्षीय बेन्चमा बस्नु परेपछि एमालेको ध्याउन्न संसदलाई कसरी असफल बनाउने भन्नेमै। कान्तिपुर समाचारमा आज 50 भन्दा बढी विधेयक अलपत्र, एमसीसी पास हुने टुङ्गो छैन तर परियोजनाका काम भने सुरु। मेलम्चीको पानी चैतमा काठमाडौँ ल्याउने भने पनि पुनर्निर्माणका फाइल भने सिंहदरबारका टेबलमै अड्किएको बारे विशेष सामग्री। भृकुटी मण्डप लगातार अतिक्रमणको चपेटामा, काठमाडौँमा मोटरसाइकल चोरको बिगबिगी लगायतका समाचार प्राथमिकतामा रहनेछन्। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि सभाको पहिलो विघटनदेखि नै संसदलाई असफल बनाउने एमालेको कसरत कायमै। संसदलाई उपेक्षा गर्दा संविधानको मर्म र राज्य संरचना कमजोर, सत्तापक्ष भन्छ प्रतिगमनको प्रयास चलेको छैन। प्रतिगमनकै बाटोमा छन्। एमसीसी भन्दा गठबन्धनको भविष्य सुनिश्चित गर्नुपर्नेमा सत्ता साझेदार दल एकजुट। संसदबाट पारित भए तत्काल कार्यान्वयनमा जाने एमसीए नेपालको तयारी। बाढीले क्षत विक्षत बनेको मेलम्ची खानेपानी आयोजनाको पुनर्निर्माण अझै सुरु भएन। चैतभित्रै काठमाडौँमा पानी ल्याउने सरकारी घोषणा कार्यान्वयन हुनेमा आशंका। म्यानमारमा सेनाले आम नागरिकको सामूहिक हत्या गरेको तथ्य फेला। छुट्टा छुट्टै घटनामा 40 जना सर्वसाधारणको हत्या। र ए डिभिजन लिगमा एपीएफ फुटबल क्लबको पहिलो जित। फ्रेन्ड्सलाई हराउँदै रेलिगेसन जोनभन्दा माथि उक्लियो। 5औं चरण सकिँदा मनाङ 13 अङ्कसहित शीर्ष स्थानमा। अमेरिकी अनुदान सहयोग एमसीसी अन्तर्गत नेपाल विकास समिति अर्थात् एमसीए नेपालले आयोजनाका लागि पूर्व तयारीका अधिकांश काम सकेको छ। संसदबाट एमसीसी सम्झौता पारित हुनासाथ कार्यान्वयनमा लैजाने तयारी छ। एमसीसी संसदबाट पारित गर्ने विषयमा सत्ता गठबन्धन दलहरूबीच नै कुरा नमिलिरहेको बेला एमसीए नेपाल भने सम्झौता पारित हुने बित्तिकै कार्यान्वयनमा जाने गरी तयारीका काम पूरा गरिसकेको छ। उसले एमसीसीको क्षेत्राधिकारमा पर्ने मकवानपुर, नुवाकोट लगायतका जिल्लाबाट सम्पूर्ण कामको पूर्व अध्ययन समेत गरिसकेको छ। परियोजना लागू हुने केही ठाउँको जग्गा अधिग्रहणको काम मात्रै बाँकी छ। संसदको अनुमोदन चाहिँ यो आयोजना अगाडि बढाउनलाई जुन डेट मैले अघि तपाईँलाई भने पूर्व तयारी सकिसकेपछि एउटा निर्माणमा जाने मिति, त्यो मितिभन्दा अगाडि चाहिँ 6वटा पूर्व शर्त पुरा गर्नु थियो। 4वटा भइसकेका छन्। एउटा चाहिँ यो जग्गा अधिग्रहण काम 100% सकिया छैन, जाँदैछ यो। एउटा चाहिँ संसदबाट अनुमोदन हो। संसदबाट अनुमोदन भएपछि हाम्रो सबै शर्तहरू पुरा भए त्यसपछि हामीले चाहिँ एउटा डेट फिक्स गरेर निर्माणमा जाने हो। जग्गा कुनै पनि विदेशी संस्थाको नाउँमा त्यति सजिलै नेपालमा राख्न पाउँदैन र एमसीसीको त हुँदै होइन। यो जग्गाका लाल पूर्जाहरू यहाँ तपाईँ यहाँबाट जानुभयो भने दायाँतिर बाकस छ, त्यो बाकसमा सबै लाल पूर्जा छन्। त्यो लाल पूर्जा बकाइदा चाहिँ नुवाकोट जिल्लाबाट जिल्लाका कार्यालयहरू जुन छन् त्यो कार्यालयले त्यो व्यक्तिको जग्गाहरू अहिले एमसीए नेपालको नाममा छ। एमसीए नेपालले 5 वर्षभित्र यो आयोजना इम्प्लिमेन्ट गरिसकेपछि यो सबै चिज अर्थ मन्त्रालयमा जानुपर्छ। एमसीए नेपालले परियोजना अन्तर्गतका सडक निर्माण र विद्युत प्रसारण लाइनका लागि लिएका जग्गा धनीको लाल पूर्जा परियोजना सकिने बित्तिकै फिर्ता गरिने समेत जनाएको छ। परियोजना राष्ट्रिय हित विपरीत रहेको भनेर कतिपयले भने आलोचना गरिरहेका छन्। कोहीले भने अन्य देशमा लागू गरिएको एमसीसी परियोजना सम्बन्धित देशकै कानुन अनुसार चलेको भन्दै नेपालको संविधानभन्दा माथि नरहने बताएका छन्। दुईटै देशभन्दा माथिको कानुन, दुवै देशलाई भन्दा माथिको कानुन, अन्तर्राष्ट्रिय कानुनले यसको गाइड गर्ने हुनाले नेपाली कानुन पनि लागू हुँदैन, अमेरिकन कानुन पनि लागू हुँदैन। र यो सम्झौतामा साइन गरिसकेपछि नेपालमा सैनिक ल्याउन पाइँदैन, किनभने दफा 2(7) सैनिक ल्याउन पाइँदैन। यो पैसा सैनिकमा युज गर्नु हुँदैन भनेको छ। साथसाथै नेपालको सार्वभौमसत्तालाई यति धेरै मान्यता दिएको छ कि इनकेस नेपाललाई यो सम्झौता लागू भइसकेपछि यो सम्झौताको कार्यान्वयनमा उसले चित्त बुझेन भने एकतर्फी रूपबाट त्यो सम्झौता भङ्ग गर्न पाउँछ। अमेरिकाले विद्युत प्रसारण लाइन र सडक निर्माणका लागि दिने झण्डै 51 अर्ब रुपैयाँको अनुदान सहयोगबाट 400 केवीको विद्युत प्रसारण लाइन निर्माण गर्ने भनिएको छ। अन्तर्देशीय प्रसारण लाइन निर्माणबाट 3000 मेगावाटको विद्युत केन्द्रीय प्रसारण लाइनमा जोडिनेछ। साथै अनुदान सहयोगबाट 300 किलोमिटर सडकलाई पनि अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा परिणत गर्ने भनिएको छ।
अमेरिकी सहायता परियोजना MCC को विषयलाई लिएर सत्ता गठबन्धनमै विवाद आउन थालेपछि सरकारले तत्काल यसलाई अघि नबढाउने भएको छ। परियोजनामा राष्ट्रिय सहमति जुटाएर मात्र पेश गर्ने तयारी सरकारको छ। MCC भन्दा गठबन्धनको भविष्यलाई सुनिश्चित गर्नुपर्नेमा सत्ता साझेदार दलहरू एकजुट देखिएका छन्। सरकारले मक्सिर 28कै बैठकमा MCC सम्झौतालाई संसदमा टेबल गर्न चाहेको थियो, तर अहिले सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस समेत पछि हटेपछि MCC तत्कालै संसदमा पेश हुने सम्भावना कमजोर बन्दै गएको छ। MCC संसदमा पेश गर्ने तयारीका साथ संसद बैठक बोलाइए पनि गठबन्धनमा आबद्ध दल नै विभाजित भएपछि आइतबार सर्वदलीय बैठक बोलाइयो। तर बैठकमा गठबन्धनमा आबद्ध दलकै नेताहरू MCC का बारेमा विभाजित भएपछि अध्ययनका लागि 3 सदस्यीय कार्यदल बनाइयो। MCC का बारेमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बिना संशोधन संसदमा पेश गर्न नहुने अडानमा छन् भने नेपाली काङ्ग्रेस अन्य दलको साथ पाए संसदमा लैजाने मनस्थितिमा छ। गठबन्धनमा फाटो आउने गरी MCCलाई संसदमा अगाडि बढाउन नहुने विषयमा सत्ता साझेदार दलहरू एकमत देखिएका छन्। तत्काल मेरो निष्कर्ष, मेरो आग्रह, गठबन्धनलाई हामीले बचाउनै पर्छ। जबसम्म यो प्रतिगमनकारी शक्तिलाई निस्तेज पार्न सकिँदैन, कमसेकम आगामी निर्वाचनसम्म हामीले यो गठबन्धनलाई बचाएर हामी लानै पर्छ। यसलाई राष्ट्रिय सहमतिमै निष्कर्षमा पुर्याउने हो र राष्ट्रिय सहमति भन्नाले संसदभित्र रहेका राजनीतिक दलहरूका बीचमा सहमति गरेर अथवा देशमा क्रियाशील राजनीतिक दलहरूका बीचमा सहमति गरेर नै यी विषय टुङ्गोमा पुर्याउनु पर्छ र MCCलाई पनि सहमतिकै आधारमा यसलाई निष्कर्षमा पुर्याउनु पर्छ। विद्युत र सडक पूर्वाधार निर्माणका लागि अमेरिकाले दिने भनेको MCC अप्रत्यक्ष रूपमा अमेरिकाको इन्डो प्यासिफिक रणनीतिसँग जोडिएको भन्ने आशंका संशोधनको पक्षमा रहेका दलहरूले गर्दै आएका छन्। यसबाहेक संसदमा मूल कानुन अनुमोदन गराएर सहायक कानुनमा अमेरिकी हस्तक्षेप हुने कुरालाई सत्ता साझेदार दलहरू माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले उठाइरहेका छन्। बिना संशोधन MCC अगाडि बढाउन काङ्ग्रेस बाहेकका दलहरू तयार देखिँदैनन्। र अहिले MCCसँग जोडिएकाहरूले यो गठबन्धनको अङ्ग होइन भनेर हामीलाई प्रश्न पार्न कोसिस गरिरहेका छन्। हामी उनीसँग पनि संवादमा रहेका छौँ। यसलाई हामीले राम्रो वातावरणमा, सहज वातावरणमा हामी अगाडि बढाउन चाहन्छौँ र विशुद्ध आर्थिक सहयोगको विषय बनोस्। सेनासँग यो अन्य कुनै कुराहरूसँग नेपालको सार्वभौम सत्तासँग जोडिने कुरा नहोस्। 2076 साल असार 30 गते नै संसदमा दर्ता भएको MCC दलीय विवादकै कारण टेबल हुन सकेको छैन। अमेरिकाले भने MCC पारित गर्न निरन्तर दबाब दिइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। आज पुस 5 गते तत्कालीन प्रधानमन्त्री KP शर्मा ओलीले संविधानको मर्म विपरीत पहिलो पटक संसद विघटन गरेको दिन। सुविधाजनक बहुमत हुँदाहुँदै पार्टीभित्रको आन्तरिक किचलोले जब ओलीले प्रतिनिधि सभा भङ्गको सिफारिस गरे, त्यसयता संसदलाई नेकमा बनाउने प्रयत्न निरन्तर चलिरहेको छ। ओलीकै कारण 2 पटकसम्म संसद मास्ने कोसिसलाई सर्वोच्चले बचाए पनि त्यसका असरहरू कायमै छन्। एमाले त अहिले पनि संसदलाई असफल पार्न हर सम्भव प्रयासमै छ। त्यो बेलाका नेकपा अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री KP शर्मा ओलीले आफ्नो स्वार्थ सिद्ध गर्नकै लागि संविधानको परिकल्पना विपरीत अघिल्लो पुस 5 गते एकाएक प्रतिनिधि सभा विघटन गराएका थिए। संसद विघटन विरुद्ध आफ्नै दल सडकमा उत्र्यो। फागुनमा सर्वोच्च अदालतले ओलीको कदम असंवैधानिक ठहर गर्यो, तर पद त्याग्ने नैतिकता ओलीले देखाएनन्। उल्टे अनेक प्रपञ्चमा सामेल भए र 2078 जेठ 7 को मध्यरातमा फेरि संसद विघटन गरिदिए। ओलीले संविधान, संसद र विधिलाई लत्याएपछि एमाले बाहेकका दलहरूको माग अनुसार अदालतको प्रमादेशले असार 29 गते नेपाली काङ्ग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धन सरकार बन्यो। एमाले विभाजित भएर एकीकृत समाजवादी जन्म्यो। तर अहिले पनि एमाले संसदलाई असफल बनाउने प्रयत्न गरिरहेकै छ। सदनमा नाराबाजी र निरन्तर विरोध गर्दै सर्वदलीय बैठकलाई समेत स्वीकारेको छैन। एमालेको कदमलाई सत्तारूढ दलले भने पुस 5 पछिको प्रतिगमनको निरन्तरता भनिरहेका छन्। ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्।
उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आजभोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। एमाले संसदलाई कामै गर्न नदिने र आफूले गरेको विघटन सही थियो भन्ने देखाउन चाहन्छ। तर गठबन्धन दलहरू संविधान रक्षाका लागि संसदलाई जोगाउनु पर्ने पक्षमा देखिन्छन्। अबका दिनमा कसैले पनि हाम्रो जुन लोकतान्त्रिक परिपाटी छ, हामीले धेरै ठुलो त्याग तपस्या र उत्सर्ग गरेर स्थापित गरेको जुन पद्धति छ, यो पद्धतिलाई अक्षुण्ण राख्दै देशलाई आर्थिक समृद्धिको दिशातर्फ अग्रसर गराउनका निमित्त हामीले मुलुकलाई अगाडि बढाउनु पर्ने आजको हाम्रो दायित्व छ। यो संसदको आयु झन्डै 1 वर्ष बाँकी छ, तर संसद केवल जीवित मात्रै छ। एमालेको प्रहार रोकिएको छैन। गतिरोध हटाउन बोलाइएको सर्वदलीय बैठकमा समेत जान्न। यो सबै संसदको संसदीय मर्यादा, संसदीय संविधानको मर्म भावना, कानुनको मर्म भावना, दलीय व्यवस्थाको चाहिँ कानुन, त्यसको भावना विपरीत उहाँहरूले त्यो गर्नुभयो। त्यहाँबाटै अवरुद्ध भयो र हामीले यो अवरुद्ध खुलाउन भनेर धेरै प्रयत्न गऱ्यौँ र हामीले भन्यौँ सत्ता पक्ष र प्रतिपक्षको बिचमा वार्ता गरौँ, छलफल गरौँ, यो सबै चिजहरूमा निष्कर्ष निकालौँ, अगाडि बढौँ। हामीले त्यति बेलैदेखि भन्दै आयौँ। आज तपाईँको चाहिँ पुसको 5 गते भइसक्यो। त्यस्तो बैठक डाक्नु भएन। झारो टार्ने हिसाबले सर्वदलीयको नामबाट के दलीयको नामबाट कहिले कसले यस्तो खालको बैठकको आह्वान गरिराख्नु भएको छ। झन्डै 2/3 सरकारलाई लथालिङ्ग पार्दै एमाले अध्यक्ष ओलीले 2077 पुस 5 मा संसद विघटन गरेर सुरु गरेको अस्थिरताको बीजारोपणको असर झन बढ्न खोजेको देखिन्छ। 50 भन्दा बढी विधेयक अल्पत्र छन् र अध्यादेशका भरमा देश चलेको छ। संसदलाई दाउपेचको केन्द्र बनाउँदा संघीय लोकतान्त्रिक गणतन्त्रका संरचनाहरू समेत प्रभावित भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल एमालेको विरोध कायमै रहेपछि राष्ट्रिय सभाको बैठक अनिश्चितकालको लागि स्थगित भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा एमालेका सांसदहरूले अवरोध गरेका थिए। अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठक सञ्चालन हुन दिएर सदनको मर्यादा कायम राख्न बारम्बार आग्रह गरेका थिए। तर एमालेले विरोध कायमै गरेपछि अर्को सूचना जारी नभएसम्मको लागि बैठक स्थगित गरिएको हो। राष्ट्रिय सभामा एमालेका सांसद देवेन्द्र दाहालले प्रमुख प्रतिपक्षले उठाएका प्रश्नको जवाफ आउनुपर्ने बताएका थिए। एमालेले कारबाहीको लागि सिफारिस गरेका माधव कुमार नेपाल लगायत 14 जना सांसदलाई सभामुख अग्नि सापकोटाले पदमुक्तको सूचना जारी गर्नुपर्ने माग राखेर संसदमा विरोध गर्दै आएको छ। 10औं अधिवेशन सुरु भएपछि प्रतिनिधि सभाको दोस्रो बैठक पनि भोलिका लागि बोलाइएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले कोरोना विरुद्धको खोप अभियानलाई अझ प्रभावकारी बनाउने प्रयास थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज 7 प्रदेशका मुख्यमन्त्रीहरूसँग भर्चुअल माध्यमबाट छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा स्वास्थ्य, अर्थ, गृह तथा अन्य सरकारवाला निकायका प्रतिनिधिको उपस्थितिमा मुख्यमन्त्रीहरूसँग खोप र नयाँ भेरिएन्ट रोकथामलाई लिएर छलफल गरेको स्वास्थ्य मन्त्री विनोद खतिवडाले जनाएका छन्। यसै महिनाभित्र कोरोना विरुद्धको खोपको पहुँच अझ बढ्ने उनको भनाइ छ। हामी सरकारवाला मन्त्रीहरू प्रधानमन्त्रीज्यू बसेर यसलाई चाहिँ नि प्रधानमन्त्री स्वयं आफै यसलाई चासो लिएर आह्वान गर्नुभएको छ। मलाई लाग्छ अबको केही दिन वा चाहिँ यो पुस महिनाभित्रमा अहिले हामीले जे नतिजा अथवा जुन प्रतिशत जनसङ्ख्याले खोप लगाएका छन् त्योभन्दा मलाई लाग्छ चाहिँ नि धेरै नै माथिल्लो चाहिँ नि प्रतिशतले खोप लाउनुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। किन भन्दा प्रत्येक प्रदेशकाले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विश्वमा कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण फैलिँदै गएको छ, तर नेपालमा भने संक्रमण भित्रन नदिन पर्याप्त सावधानी अपनाइएको छैन। सरकारले हङकङ, दक्षिण अफ्रिका, बोत्सवाना, जिम्बाब्वे, नामिबिया,
लेसोथो, इस्वाथिनी, मोन्जाभिक र मालावी सहित 9वटा मुलुकमा लगाएको यात्रा प्रतिबन्ध बाहेक अरू मुलुकबाट सहज रूपमा आउन दिने गरेको छ। युरोपेली मुलुकहरूले स्वास्थ्य मापदण्डको पालनामा कडाई गरेका छन्, तर नेपाल प्रवेश गर्ने यात्रुले PCR नेगेटिभ भएको प्रमाणपत्र, खोपको पूर्ण मात्रा लिएको प्रमाणपत्र पेश गरेको एउटा छ। फ्लाइटबाट एउटा पोजिटिभ आउँदा 40 जना हामी क्वारेन्टाइनमा पठाउँछौँ। पोजिटिभ केसहरूलाई हामी कीर्तिपुर आयुर्वेदिक आइसोलेसन सेन्टर कीर्तिपुरमा पठाउने गरेका छौँ। काठमाडौँ उपत्यकाभित्र ट्राफिक व्यवस्थापन र सवारी पार्किङ अस्तव्यस्त छ। त्यसमा पनि हरेक दिन मोटरसाइकल हराउने घटना ट्राफिक प्रहरीलाई थप चुनौतीपूर्ण बन्ने गरेको छ। कतिसम्म भने शुल्क तिरेर राखिएका ठाउँहरूबाटै मोटरसाइकल हराउने गर्दछन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाको कन्ट्रोल रुममा कैद गरिएको यो सीसी क्यामेराको दृश्य कोटेश्वरको हो, जहाँ केही मोटरसाइकल पार्किङमा छन्। एकजना मास्क लगाएको व्यक्ति कुनातिर राखिएको मोटरसाइकलको छेउमा आएर उभिएको देखिन्छ। नजिकैका अरू गएपछि त्यो व्यक्तिले उक्त मोटरसाइकलमा केही गरे जस्तो देखिन्छ र 20 सेकेन्डभित्र लिएर भाग्छ। ट्राफिक प्रहरीका अनुसार काठमाडौँमा यसै गरी दैनिक 3वटासम्म मोटरसाइकल हराएको उजुरी पर्ने गरेको छ। साउन यता मात्रै 493वटा मोटरसाइकल चोरी भएका छन्। 192 मात्रै फेला पारेर धनीलाई बुझाइएको छ। घरमा राखिएका केही मोटरसाइकल चोरी भए पनि अधिकांश भने सार्वजनिक स्थानबाट गायब हुने गरेको छ। ती मध्ये आधा पनि भेटिन्नन्। भेटिएर धनीले पाउँदासम्म अधिकांश पाटपुर्जा गायब हुन्छ। काठमाडौँभित्र मोटरसाइकल बढी चोरी हुने बौद्ध, गौशाला लगायतका स्थानलाई निश्चित रूपमा हेरिएको ट्राफिक प्रहरीको बुझाइ छ। सीसी क्यामेराको माध्यमबाट पनि धेरै मान्छे पक्राउ गरेका छौँ। खास गरी एकान्त ठाउँ, त्यसपछि अलि धेरै बाइकहरू भएको ठाउँमा अब सबै प्राय बिजी हुन्छ। जस्तो धार्मिक र्यालीहरू भएको ठाउँ, जस्तो भनौँ न शिवरात्रिहरू, न्यू रोडमा पनि अब म्याक्सिमम् गाडीहरू पार्क भएको हुन्छन्। त्यस्तो ठाउँमा कसैको पनि ध्यान नजाओस् भन्ने हिसाबले, कसैको ध्यान पुगेको छैन भन्ने समयमा, त्यो समयमा एउटा यो बाइक मेरो आफ्नै हो भन्ने बहाना गरेर त्यस्तो किसिमको बाइकहरू चोरी भएको देखिया छ। काठमाडौँबाट चोरी भएका मोटरसाइकलका कि पाटपुर्जा बेचिन्छ कि उपत्यका बाहिर रामेछाप, धादिङ, सिन्धुपाल्चोक सहितका केही तराईसम्म पुग्ने गरेको पाइएको छ। काठमाडौँबाट बाहिरिने क्रममा प्रहरी जाँच पनि कमजोर हुँदा भेटिन मुस्किल भएको हो। मोटरसाइकल पार्किङका लागि महानगरपालिकाभित्र शुल्क लिएर तोकिएका स्थानहरू पनि छन्, तर शुल्क लिनेले समेत सुरक्षाको जिम्मा नलिँदा चोरीका घटना बढेका हुन्। पार्किङको पैसा थोरै होला, मोटरसाइकलको पार्किङको पैसा थोरै होला, तर जिम्मेवारी त हो नि। खालि पैसा लिने मात्रै उसको काम होइन, सुरक्षा दिनु पनि उसको कर्तव्यभित्र पार्नुपर्छ। यो चाहिँ हाम्रो कानुनमै आउनुपर्छ। उसको खालि पैसा उठाउने मात्रै ठुलो कुरो होइन, सुरक्षा दिनु पनि। कसैले मैले मेरो मोटरसाइकल कुनै ठाउँमा राख्छु भनेदेखि, अथवा मैले कुनै मेरो सामान कसैलाई जिम्मेवारी दिएर राख्छु भनेदेखि त्यो जिम्मेवारी लिनु त उसको त्यो पैसा उठाउनेको काम पनि त हो नि। मोटरसाइकल चोरी गर्ने गिरोह नै सक्रिय छन्। आफ्नो साधन चोरी हुँदा सवारी धनी पीडित हुन्छ नै, अझ चोरीका मोटरसाइकल कुनै जघन्य अपराधमा समेत प्रयोग हुन सक्ने जोखिम बढेको छ। त्यसैले स्वयं सवारी धनी र पार्किङमा शुल्क लिने पक्ष समेत थप जिम्मेवार बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। काठमाडौँको भ्रेकुटी मण्डप लगातार अतिक्रमणको चपेटामा परेको छ। कुनै बेला मनोरञ्जन स्थलको रूपमा विकास गर्न सरकारले 114 रोपनी गुठीको जग्गा अधिग्रहण नै गरेर यो ठाउँलाई खुला क्षेत्र बनाएको थियो। समाज कल्याण परिषदको स्वामित्वमा रहेको भ्रेकुटी मण्डपलाई विगत 29 वर्षदेखि योजना बिनै मनलाग्दी तरिकाले सञ्चालन गरिँदा अस्तव्यस्त बनेको छ। काठमाडौँको भ्रेकुटी मण्डप भन्ने बित्तिकै फन पार्क तथा हङकङ बजारको सम्झना आउँछ। तर भ्रेकुटी मण्डप नेपाल पर्यटन बोर्डको कार्यालयदेखि टुकुचा खोला, तरकारी बजार र बगीखानासम्म फैलिएको छ। यति धेरै क्षेत्र ओगटेको भ्रेकुटी मण्डप लामो समयदेखि अतिक्रमणको चपेटामा परेको छ। 2020 साल अघिसम्म धानका बाला झुल्ने यो क्षेत्र अहिले सरकारी कार्यालय राख्नेदेखि व्यापार गर्ने ठाउँमा परिणत भएको छ। रेल चढ्नलाई चाहिँ उहाँ जानुपर्छ, जनकपुर जयनगरमा जानुपर्छ, कि त चाहिँ रक्सोल जानुपर्छ। अब त्यो सबै जान सक्दैन नि, बुढाबुढीहरू उनीहरू केटाकेटीहरू हो। त्यस कारणले उनीहरूलाई चाहिँ अलिकति चाहिँ रमाइलो होस् भनेर त्यस्तो किसिमको त्यो मनसायले, त्यो राम्रै मनसायले चाहिँ गरेको हो।
पछिल्लो समय भृकुटी मण्डपका अधिकांश भाग अतिक्रमणमा परेका छन्। 60 रोपनीमा 20 वर्षदेखि फन पार्क बसेको छ। यसले प्रति महिना 41,000 रुपैयाँ भाडा तिर्छ। त्यस्तै अर्को संस्था ल्यामो पुचले महिनाको 18,000 तिरेर 25 रोपनी जग्गा उपयोग गर्दै आएको छ। 30 रोपनीमा हङकङ बजार बसेको छ। 23 रोपनीको पार्क र प्रदर्शनी मार्ग समाज कल्याण परिषदको आम्दानीको स्रोत हो। निजी क्षेत्र मात्र होइन, यहाँ लगभग 7वटा सरकारी कार्यालयका भवन छन्। अन्य सङ्घ संस्थाका कार्यालय पनि उत्तिकै छन्। तर परिषदले उठाएको भाडा भृकुटी मण्डपको व्यवस्थापनमा खर्च हुने गरेको छैन। भृकुटी मण्डप व्यवस्थापनका लागि गुरु योजना नै नबनेको भन्ने होइन। 2043 सालमा नै खुला क्षेत्र समेत कायम रहने गरी जापानबाट प्राविधिक टोली मगाएर गुरु योजना निर्माण गरिएको थियो। त्यति बेला बनाइएको गुरु योजना अहिलेका लागि व्यवहारिक नहुने भए पनि राजनीतिक हस्तक्षेपका कारण नयाँ योजना बनेका छैनन्। खुल्ला बजारभित्रको चाहिँ एउटा रमाइलो मेला जुन छ भृकुटी मण्डपभित्रको, त्यसमा अहिले पनि तपाईँले खोज्नुभयो भने कहीँ न कहीँ वर्तमान सरकारसँग सम्बन्धित मानिसहरू जोडिएका छन्। त्यसकारण त्यो गुरु योजना बनाउने सन्दर्भमा चाहिँ ती राजनैतिक स्वार्थहरूले पनि स्वाभाविक रूपमा काम गर्ने गरेको छ। काठमाडौँमा जनसङ्ख्या बढ्दै जाँदा खुला क्षेत्रको माग पनि बढेको छ, जसकारण पछिल्लो समय पुनर्निर्माण प्राधिकरणले ग्रेटर टुडीखेलको अवधारणामा भृकुटी मण्डपलाई पनि खुला क्षेत्र कायम राख्ने गरी डिजाइनले प्राधिकरण खारेज हुँदैछ। तर ग्रेटर टुडीखेलको अपनत्व सरकारले लिन्छ कि लिँदैन भन्ने निश्चित छैन। यता समाज कल्याण परिषदका पदाधिकारी भने भृकुटी मण्डपलाई व्यवस्थित बनाउने बारेका भावी योजना सुनाउन पनि तर्किने गरेका छन्। परिषदले ठोस पाइला नचाल्दा काठमाडौँ महानगरपालिकाले यहाँ मेगा हल बनाउने प्रस्ताव अघि सारेको छ। डिजाइनसम्म सार्वजनिक गरिसकेको महानगरले सरकारबाट स्वीकृति भने पाएको छैन। समाज कल्याण परिषदले सही ढङ्गले भृकुटी मण्डप सञ्चालन गर्न नसक्दा र सरकारले पनि आफू निकट व्यवसायिक स्वार्थ पूर्तिका लागि आँखा चिम्लिँदा भृकुटी मण्डपको पहिचान नै अस्तव्यस्ततामा परिणत भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र गोविन्द खत्रीका साथ सृजना बास्तोला, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालयको शिक्षा व्यावहारिक, जीवन उपयोगी र समाजको विकास तथा रूपान्तरणमा सहयोगी हुनुपर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रतिस्पर्धी विश्व शैक्षिक बजारमा विश्वविद्यालयले युग सापेक्ष शैक्षिक तथा व्यवस्थापकीय सुधार गर्दै अघि बढ्नुपर्ने खाँचो औल्याए। विश्वविद्यालयको स्तर उच्च बनाउन सम्पूर्ण प्राध्यापक, कर्मचारी, विद्यार्थीहरू बीच सहकारी, सहयोग, सद्भाव र सदैव आवश्यक पर्ने कुरातर्फ समेत ध्यान आकर्षण गराउन चाहन्छु। अब जनताको आवाज। हामीले आज त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहका सहभागीलाई सोधेका छौँ, शिक्षित जनशक्तिलाई मुलुकभित्रै टिकाउन के गर्नुपर्ला? जनताको आवाज। पोलिसी मेकिङको लेभलहरू जुन अर्गनाइजेसन्सहरू छ उहाँहरूले चाहिँ अपर्च्युनिटी ल्याउनुपर्छ जस्तो लाग्छ। प्रविधियुक्त र सिपमूलक शिक्षातर्फ डोर्याउनुपर्छ। तलैदेखि सिपमूलक शिक्षामा चाहिँ जोड दिनु पर्यो। देशको श्रम चाहिँ बाहिर जाँदैन, त्यतातिर चाहिँ विभिन्न स्वरोजगारको उपायहरू खोजेर राष्ट्रले नै गर्नुपर्छ। नेपालमा बाँच्न सक्ने वातावरण सिर्जना गरिनुपर्छ। पहुँच गाडन अवसरको बाँडफाँड हुने भएको कारणले थोरै पढेका मान्छेहरूलाई एउटा समस्या हो। जे सिक्छौँ त्यो सिकेको कुरालाई सही ठाउँमा लागू गर्ने ठाउँ हुनु पर्यो। पोलिसी नै छैन, पोलिसी नै भएपछि 10 जना बाहिर भइहाल्छ। फर्दर एजुकेसनको लागि चाहिँ यही राम्रो व्यवस्था भयो भने चाहिँ हामी रोकिन सक्ने चान्स हुन्छ। अर्थ र विकास। विकास खर्च गर्न नसकेको भनेर चौतर्फी आलोचना भएपछि अर्थमन्त्रीले जनार्दन शर्माले आज विभिन्न मन्त्री तथा सचिवहरूलाई काममा थप सहजीकरण गरिदिन आग्रह गरेका छन्। मन्त्री र सचिवहरूसँगको आज काठमाडौँमा भएको छलफलमा अर्थमन्त्री शर्माले पुँजीगत खर्चको गति बढाउन वन तथा वातावरणसँग सम्बन्धित विद्यमान ऐन नियमन संशोधन गर्नुपर्ने बताए। उनले अब विकास खर्चको रफ्तार बढाउनुपर्ने बाध्यता रहेकाले त्यही अनुसार काम गर्न गति बढाउन आग्रह गरे।
संघीय राजधानी काठमाडौँवासीको तिर्खा मेटाउने मेलम्ची खानेपानी आयोजनालाई गत असारमा आएको बाढीले छिन्न भिन्न बनायो। सरकारले आयोजना मर्मत गरेर चैतसम्म काठमाडौँमा पानी छाड्ने घोषणा गरेको थियो, तर समय घर्किने लाग्दा समेत सरकार प्रशासनिक काममै अल्झिएको छ। मेलम्चीको पानी चैतसम्म आउने कुनै छाँटकाट समेत देखिएको छैन। गत फागुनदेखि जेठसम्म उपत्यकाका 58,000 घरधुरीले मेलम्चीको पानी उपभोग गरे। घरमा भएका भाँडाकुँडा भरिएर धारा बन्द गर्नुपर्ने अवस्था आउँदा उपत्यकावासी हर्षित थिए। तर विडम्बना, असारमा भत्किएको संरचना अहिलेसम्म नबनाउँदा उपत्यकावासी फेरि पानी किनेर खान बाध्य छन्। अनिर्णय र चाहिँ दूरदर्शिताविहीन राजनेता भएको कारणले गर्दा आज हामी काठमाडौँवासी अझ यो चाहिँ हामी अनामनगर यो वासीले साह्रै दुःख पाएका छौँ। अदूरदर्शी चाहिँ राजनीतिज्ञकोले चाहिँ शासन सञ्चालन गर्ने भएकाले नै यो अवस्था आएको मैले चाहिँ अनुभव गरेको छु। मेलम्ची खोलामा आएको बाढी र पहिरोले आयोजनामा करिब 2 अर्ब रुपियाँको क्षति पुगेको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। बाढीले पुगेको हेडबक्सको संरचना, सुरुङ र आसपासमा थुप्रिएको 9 लाख घनमिटर नदीजन्य वस्तु कहिले हटाइन्छ टुङ्गो छैन। सरकारले चैतसम्म जसरी पनि पानी ल्याउने घोषणा गरेपछि प्राविधिकहरूले विभिन्न विकल्प सुझाएका छन्। अस्थायी रूपमै पानी ल्याउने केही आधारहरू छन्, जस्तो हाम्रो हिडबक्स क्षेत्रमा अस्थायी रूपमा चाहिँ जुन हामीले पानी ल्याउन प्रयोग गरेका संरचनाहरू छन् त्यसमा चाहिँ एउटा कफर ड्याम बनाउनुपर्छ। त्यसपछि वैकल्पिक सुरुङ छ त्यसलाई सफा गर्नुपर्छ। त्यसै गरी अम्बाथान अडिट सफा सुरु गर्नुपर्छ हैन। यी सुरुङहरू चाहिँ सुरुको मान्यता धेरै नपुगेको अवस्था, त्यसै गरी वैकल्पिक पथान्तरण प्रणालीमा भएका गेटहरू चाहिँ प्रयोग गर्न सक्ने अवस्था। मेलम्ची आयोजनामा यो 22 वर्षमा 60 अर्ब रुपियाँ खर्च भइसकेको छ। वर्षायामको बाढीले करिब 2 अर्बको क्षति पुर्याएको भए पनि मुख्य क्षेत्रमै सरसफाई, साना पूर्वाधारको निर्माण र हेडबक्स बनाउँदासम्म करिब 1.5 अर्ब लाग्ने अनुमान छ। चैतसम्म पानी ल्याउने घोषणा भएपछि मेलम्ची पुनर्निर्माणका लागि लाग्ने खर्चको सुनिश्चितता अर्थ मन्त्रालयले दिइसकेको छ। तर खानेपानी मन्त्रालयको नेतृत्वले 1.5 अर्बको काम पुरानै ठेकेदारलाई भेरिएसनका आधारमा दिन चाहेको छैन। खानेपानी मन्त्रालयको उच्च नेतृत्व मन्त्री स्तरबाट निर्णय गराएर आइपार्ने अवगालबाट टाढा हुन खोजेको देखिन्छ। अब मन्त्री परिषदले नै मेलम्ची पुनर्निर्माणको निर्णय नगरेसम्म काम अघि बढ्ने देखिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले कोरोना विरुद्धको अतिरिक्त खोप लगाउन गरेको ढिलाइलाई के भन्नुहुन्छ? ए. जनस्वास्थ्यप्रति व्यवस्था, बी. फितलो तयारी र सी. पहुँचवालामै सीमित। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. जनस्वास्थ्यप्रति व्यवस्थामा 38%, बी. फितलो तयारीमा 32% र सी. पहुँचवालामै सीमितमा 30% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो आजको प्रश्न छ, मेलम्ची खानेपानी आयोजनाको पुनर्निर्माण छिटो सक्न के गर्नु पर्ला? ए. योजना बनाएर काम गर्ने, बी. बजेट अभाव हुन नदिने र सी. समन्वय प्रभावकारी बनाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सैदी स्मारक ए डिभिजन लिगमा एपीएफ फुटबल क्लबले पहिलो जित हात पारेको छ। जारी लिगको 5औं चरणको अन्तिम खेलमा एपीएफले फ्रेन्ड्स क्लबलाई 3-1 गोलले हराउँदै रेलिगेसन जोनभन्दा माथि उक्लिएको छ। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा नै एपीएफले 2-0 गोलको अग्रता बनाएको थियो। सुरुवाती समयमा बलमा राम्रो पोजिसन बनाएर आक्रमण बनाएको फ्रेन्ड्सले पछि भने लय गुमाएको थियो। 30औं मिनेटमा विक्की तामाङले गोल गरेर एपीएफको खाता खोले। 32औं मिनेटमा आशिषले गोल गरेपछि एपीएफ पहिलो हाफमा 2-0 ले अघि रह्यो। 56औं मिनेटमा आशिषको व्यक्तिगत दोस्रो गोलमा एपीएफ 3-0 ले अघि रह्यो। 68औं मिनेटमा फ्रेन्ड्सका लागि प्रिजेन तामाङले गोल फर्काए। डी बक्समा एन्थोनी फ्रान्सिसलाई दिपेश धिमालले लडाएपछि पाएको पेनाल्टीमा प्रिजेनले गोल गरेका हुन्। जितपछि एपीएफ जारी लिगमा पहिलो पटक रेलिगेसन जोनभन्दा बाहिर 11औं स्थानमा उक्लिएको छ। एपीएफको 4 अङ्क भएको छ। यता फ्रेन्ड्स तालिकाको पुछारमा अर्थात् रेलिगेसन जोनमा छ। लिगको 5औं चरण सकिदासम्म मुनाङ मर्स्याङ्दी क्लब 13 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। 2 अङ्कले पछि रहेको साबिक विजेता मसिद्रा फुटबल क्लब दोस्रो स्थानमा छ। तेस्रो र चौथो स्थानमा रहेका त्रिभुवन आर्मी फुटबल क्लब र सङ्कटा क्लबको समान 9 अङ्क छ। 6औं चरणका खेल आगामी शुक्रबारबाट सुरु हुनेछ।
एपिएफबाट शहीद स्मारक ए डिभिजन लिगमा डेब्यू गरेका जापानिज गोलरक्षक युवा कुरियामा विभागीय क्लबबाट खेल्ने पहिलो विदेशी खेलाडी बनेका छन्। एफसी क्लब लाइसेन्स प्राप्त भई फुटबल क्लबका रूपमा दर्ता भएपछि एपिएफलाई विदेशी खेलाडी अनुबन्ध गर्ने बाटो खुलेको हो। एपिएफले लिगको 5औं चरणमा कुरियामालाई क्लबमा अनुबन्ध गरेको हो। अब विदेशी डिफेन्डर र स्ट्राइकर पनि अनुबन्धको प्रक्रियामा रहेको क्लबले जनाएको छ। अर्को विभागीय क्लब त्रिभुवन आर्मी फुटबल क्लबलाई पनि एफसी क्लब लाइसेन्स पाएको हैसियतले 4 विदेशी खेलाडीलाई अनुबन्ध गर्ने सुविधा छ। भएको विदेशी कोटा चाहिँ अब युज गरेपछि फर्स्ट टाइम युज गरिरहेको छ आज होइन। हामीले एपिएफको हिस्ट्रीमै नै विदेशी प्लेयर विभागीय टिमकै युजमा चाहिँ अब फर्स्ट टाइम हो नि त। अब सायद यसको लागि चाहिँ अब हामीले एउटा प्रोफेसनल क्लब एउटा एएफसी क्लब लाइसेन्स पाएको हिसाबमा होइन हामीले त्यो क्राइटेरिया चाहिँ हामीले त्यो ग्र्याब गरे मात्र हो। किनभने विदेशी प्लेयर खेलाउँ भन्ने हिसाबमा, तर गोलकिपरको हिसाबमा हो भने चाहिँ हामीलाई चाहिने थियो। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा एपिएफ क्लब र सुदूरपश्चिम प्रदेश विजयी भएका छन्। आज भएको आफ्नो पहिलो खेलमा एपिएफले प्रदेश 2 लाई 48 रनले पराजित गर्यो। धनगढी स्थित फाब्ला मैदानमा टस हारेर ब्याटिङ गरेको एपिएफले निर्धारित 15 ओभरमा 8 विकेट गुमाएर 98 रन बनाएको थियो। उसुका कारण खेल ढिलो सुरु भएपछि 20 ओभरबाट 15 ओभरमा झारिएको थियो। इन्दु वर्माले 21, राजमणि ऐरीले 6, ज्योति पाण्डेले 24, रोमा थापाले 14 र ममता चौधरीले 11 रन बनाए। विमला मगरले 3 तथा सन्तोषी चौधरी, रोजी कडारी र अनुराधा चौधरीले 1-1 विकेट लिए। जवाबमा प्रदेश 2 ले 15 ओभरमा 9 विकेटको क्षतिमा मात्र 50 रन बनाउन सक्यो। अर्को खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशमाथि 9 विकेटको प्रभावशाली जित हात पार्यो। फाप्ला मैदानमै भएको खेलमा टस जितेर ब्याटिङ गरेको गण्डकी 18 ओभरमा 31 रनमा अलआउट भएको हो। जवाफमा सुदूरपश्चिमले 107 बल बाँकी छँदा 1 विकेट गुमाएर लक्ष्य भेट्यो। नेपाल क्रिकेट सङ्घ क्यान र खेलाडी बीच उत्पन्न विवादले ठूलो रूप लिएको छ। टी20 विश्वकप ग्लोबल छनौटको तयारीले चर्चा पाउनुपर्ने बेलामा क्यान र खेलाडी बीच चलेको जुहारीको मूल्य समग्र क्रिकेटले नै चुकाइरहेको छ। कारबाहीमा परेका ज्ञानेन्द्र मल्लसहित 4 खेलाडीले क्यानलाई निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका छन्। तर क्यानले वार्ता र छलफलका लागि तयार रहे पनि खेलाडी वर्गीकरणको निर्णयमा पुनरावलोकन नहुने स्पष्ट पारेको छ। क्यानको निर्धारित तालिका अनुसार मंगलबारबाट पोखरामा सिनियर टिमको बन्द प्रशिक्षण सुरु हुनुपर्ने हो। तर टी20 विश्वकप छनौटको अभ्यास केही दिन ढिला सुरु हुने भएको छ। प्रशिक्षक पुबुदु दशानायके 5 दिनपछि मात्र नेपाल आइपुग्ने हुँदा अभ्यास खेल केही पछि सरेको क्यानले जनाएको छ। बन्द प्रशिक्षणमा सहभागी हुने खेलाडीको नाम पनि सार्वजनिक भएको छैन। तर कुरा यति मात्र होइन, कारबाहीमा परेका ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरीको विषयमा क्यानले के कदम चाल्छ भन्ने मुख्य प्रश्न हो। कप्तानबाट हटाइएका ज्ञानेन्द्र लगायतका 4 खेलाडीले कारबाहीमा पुनर्विचार नगरे अभ्यासमा सहभागी नहुने आशय व्यक्त गरिसकेका छन्। तर क्यान भने खेलाडीसँग संवाद गर्न तयार भए पनि खेलाडीको वर्गीकरणमा कुनै फेरबदल नगर्ने अडानमा छ। ग्रेडिङ कमिटीले सर्वसम्मत दिएको, त्यसपछि क्यानको बोर्डले सर्वसम्मत दिएको क्राइटेरिया जो बनेको छ त्यसमा चाहिँ नेपाल क्रिकेट सङ्घ कन्भेन्सन भएको क्राइटेरिया र त्यसकारणले ग्रेडिङको खेलाडीहरूको सङ्ख्या छ सेन्ट्रल कन्ट्रीमा आउने, त्यो सङ्ख्या पनि होइन 6 महिना पहिले निर्धारण भएर त्यही अनुसारको फन्ड निकासा भइसकेको। हामीले तलमाथि गर्ने ठाउँ थिएन। कस क्राइटेरिया बनाउँदाखेरि उहाँहरूको प्रतिनिधिको समेत सहभागितामा कसरी गर्ने भन्ने कुरा एउटा होला। सङ्ख्याको कुरामा पनि ल उहाँले भनिराख्नु भएको छ 20 जना थियो, अहिले 18 किन झारियो, त्यो विशेष विविध कारणले त्यो झारिएको थियो। त्यसमा पनि छलफल होला, छलफल गर्न सकिन्छ त्यसमा, किनभने अहिले रकम निकासा भएको छैन, फन्ड हामीले चाहिँ प्लान मात्रै पठाएका छौँ। त्यहाँ यी कुराहरू सच्याउन सकिने कुरामा हामी हदैसम्म लचिलो हुन्छौँ। त जुन कुरा सम्पन्न भइसक्यो हामीले दोहोरी गरेर कराएर मलाई लाग्छ सम्भव हुँदैन। खेलाडी वर्गीकरणमा असन्तुष्टि जनाउँदै सञ्चार माध्यममा प्रतिक्रिया दिएको भन्दै क्यानले 4 खेलाडीलाई अनुशासनको कारबाही गरेको हो। ज्ञानेन्द्रलाई हटाएर सन्दीप लामिछानेलाई कप्तानको जिम्मेवारी दिइएको छ। राष्ट्रिय टिमका अन्य खेलाडीले पनि क्यानको निर्णयको विरोध गरिरहेका छन्। यस्तोमा खेलाडी अभ्यासमा आउँदैनन् कि भन्ने आशंका पनि कायमै छ।
मलाई लाग्दैन कसै खेलाडीले देशका लागि खेल्ने र त्यसपछि आफ्नो लागि खेल्ने खेलाडीले चाहिँ म यो खेल्दैन सो खेल्दैन भनेर भन्छ भने त्यो त दुर्भाग्य नै होला, मलाई लाग्दैन हैन। तर अन्य सानसानो कुरामा विवाद झिक्नु भन्दाखेरि विवाद समाधान गरेर अगाडि जाने कुरामा क्यान प्रतिबद्ध छ। दुईजना हुन्छ नि खेलाडी क्रिकेट सङ्घ टेबलमा बस्नु पर्यो, मध्यस्थकर्ताहरू राख्नु पर्यो र सल्लाहबाटै समाधान हुने हो हैन। यो हुन्छ नि खालि सामाजिक सञ्जालमा अथवा सञ्चार माध्यमहरूमा बोलेर मात्रै समाधान हुँदैन यसको। यो सबैजना एक ठाउँमा बसेर सबैजनाले अलिकति फ्लेक्सिबल भएर समाधान नगरिकन मेरो गोरुको बारे टका भनेर बसेर चाहिँ समाधान हुँदैन। कुनै पनि विवाद समाधान नै गर्नै नसक्ने भन्ने हुँदैन। गल्ती गर्ने पक्षले नै महसुस गरेर एक कदम पछि हटे क्यान र खेलाडी बीचको विवाद तत्काल सकिनेछ। तर अहिले दुवै पक्षले आफ्नो अडान कायमै राख्दा क्रिकेट नै धराशायी हुने अवस्थामा पुग्यो भने त्यसको जिम्मा कसले लिने? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र श्याम श्रेष्ठका साथ सबिना कार्कीको रिपोर्ट। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।